घाइतेको मुद्दाको यो चाहिँ क्याबिनेट निर्णयबाट समाधान गर्ने भनेर अनि त्यसपछि दोस्रो चरणमा बसेर संविधान संशोधनको बारेमा छलफल गर्ने भनेर कति दिनभित्र गर्ने त यो तिन चार दिनभित्र मन्त्रीमण्डल विस्तार पनि सँगसँगै हुन्छ सरकारले गर्ने भनेका काम केही बाँकी सहित घोषणा छिटो गर्ने केही घाइतेहरूको क्षतिपूर्तिको चाहिँ उपचारको त सहयोग पाइ नै सकेका छ उनीहरूको अत्यन्तै अप्ठ्यारो चल्न हल्लै नभएको अपाहिज अवस्था भएकाहरूलाई जीवन निर्वाहसहित थप के गर्ने भन्ने बारेमा सरकारले निर्णय गर्ने मुद्दाहरूको बारेमा पनि त्यो कुरा चाहिँ रिहा गर्नुपर्ने व्यक्तिहरूलाई कुरा छन् मुद्दा फिर्ता लिने कुरा छन् त्यो बारेमा पनि गर्ने भन्ने यो कुरा सरकारले गर्नुपर्ने काम छिटो गर्ने सरकारले गर्नुपर्ने मन्त्री परिषदले गर्नुपर्ने कामलाई अगाडि बढाउने उहाँहरूले भन्नुभएको छ बढाउनुहुन्छ कि बढाउनुहुन्न हामी पटक पटक पहिला पनि सुनिसकेका छौँ आज पनि सुन्यौँ त्योभन्दा बढी चाहिँ अरू केही भएको छैन संविधान संशोधनको विषयमा पछि